So more or less इकोनोमिक एक्टिभिटिजमा यो इन कम्पेरिजन टु माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स तपाईँलाई अलिकति सजिलो लाग्छ। कुन सेन्समा भने त्यति धेरै माइक्रो जस्तो ग्राफहरू छैन यसमा, एन्ड देन यु क्यान इजिली रिलेट द कन्सेप्ट अफ म्याक्रो इकोनोमिक्स टु द रियल वर्ल्ड। सो रियल वर्ल्डसँग अनि म्याक्रो इकोनोमिक्समा यु क्यान आन्सर क्वेसन बाई युर सेल्फ। वाट आई मिन टु से you can express your answer to in भनौँ न रियल वर्ल्डसँग रिलेट गरेर, and you can give the example as well. Then after आफ्नो one वर्डमा तपाईँ लेख्न सक्नुहुन्छ एक्जाम्पल्सहरू और लजिकहरू आफ्नो राख्न सक्नुहुन्छ। माइक्रो जस्तो पर्टिकुलरली यही टर्मिनोलोजीहरू युज गर्नु पर्थ्यो एन्ड यो थ्योरिजहरू यही लेख्नु पर्थ्यो भन्ने म्याक्रोमा हुँदैन। म्याक्रोमा यु क्यान एड द कन्सेप्ट बाई योर सेल्फ क्या। तपाईँ त्यो हेडिङ्सहरू आफै पनि जोड्न सक्नुहुन्छ, त्यहाँ आर्गुमेन्ट्सहरू दिन सक्नुहुन्छ। सो जेनरली चाहिँ माइक्रो भन्दा म्याक्रो लजिकल पनि छ, एन्ड देन यु क्यान आन्सर इजिली। तपाईँको सिनियर्सहरूको एक्सपिरियन्सबाट पनि भने मैले चाहिँ यो चाहिँ उनीहरूले सजिलै हुन्छ, माइक्रो भन्दा म्याक्रो सजिलो भयो हामीलाई भनेर भन्थे। अनि मलाई पनि माइक्रो भन्दा म्याक्रो नै सजिलो हुन्छ जस्तो लाग्छ। पनि थियो हाम्रो लजिक त, तर यसमा अलिक म यता क्या सो द्याट तपाईँ र मेरो मलाई लेख्न सजिलो होस् भनेर। पहिले सुरुमा एउटा रुटिन बनाएको थियौँ हामीले, त्यो रुटिनमा चाहिँ आज क्लास तपाईँहरूको थिएन क्या। अनि पछि फेरि एउटा रुटिन इम्प्रोभाइजेसन भयो। त्यो नोटिस त थियो मलाई, तर यो इम्प्रोभाइज भएको रुटिन चाहिँ मैले अलिकति अपडेट गरिसकिन छु मेरोमा चाहिँ, त्यही भएर थोरै कन्फ्युजन रहेछ। अनि सन्डेदेखि सुरु भएको होइन तपाईँहरूको क्लासेसहरू? यो म्याक्रो इकोनोमिक्सको सिलेबसहरू चाहिँ पाउनुभयो तपाईँले? होइन सर, गभर्मेन्टले मेलमा पठाइदिन्छु भन्दैछ सर। पठाइदिन्छु भन्नुभएको मसँग भएको चेक गर्छु।
ओके सुन्दै हुनुहुन्छ? Yes, sir. ओके यो मैले so before we enter into the syllabus or the content of our subject, just I'd like to share you what we are going to discuss. So present गरौँ. So macroeconomics. Macro is this word suggested. Macro is large and study of economy. So large indicate here aggregate. So aggregate study of an economy is our macroeconomics. So what does it mean? Aggregate means the summation of individual is aggregate. So if A plus B plus C plus D, so collectively, if we address all the individual collectively address गऱ्यो भने then we can say we are discuss with the or we are dealing with the macroeconomics. So macroeconomics, in order to understand macroeconomics, first you have to know, you need to know microeconomics properly. And microeconomics तपाईँले बुझिसकेपछि त्यसलाई एग्रिगेट स्टडी गर्दैछौँ हामी. सो फर्स्टमा हामी एग्रिगेट स्टडीमा इन आवर दिस सिलेबस स्टार्ट चाहिँ कहाँबाट गर्छौँ त भन्दा हाम्रो मेन हेडिङ छ नेसनल इन्कम. धेरै क्वेसन पनि यसबाट आउँछ हामीलाई. नेसनल इन्कम मिन्स इन्कम अफ अ नेसन. सो नेसनल इन्कम डिस्कस गर्दैछौँ. यसको अकाउन्टिङ नि हाउ नेसनल इन्कम perform or what are the methods to measure national income यो डिस्कस गर्दैछौँ हामी. यो इन डिटेलमै डिस्कस गर्दैछौँ. एकदम पर्फेक्सनमा चाहिँ जाँदैनौँ बिकज यो भेग कन्सेप्ट छ. बट हाम्रो इन डिटेल हामी यसमा हेर्दैछौँ वाट इज नेसनल इन्कम एन्ड हाउ क्यान वी क्यालकुलेट नेसनल इन्कम, वाइ देयर इज नेसेसिटी टु क्यालकुलेट नेसनल इन्कम एज वेल. सो यो यसले चाहिँ हाम्रो एग्रिगेट इकोनोमीलाई रिप्रेजेन्ट गर्छ. द्याट्स वाइ वी निड टु नो दिस नेसनल इन्कम. देन आफ्टर वी आर गोइङ टु डिस्कस विथ इन्फ्लेसन. देयर इज अ टर्म विच इज कल्ड इन्फ्लेसन. सो इन्फ्लेसनलाई पनि हेर्नु छ. यो भनेको चाहिँ जेनरल प्राइस लेभल. सो हामी जति पनि म्याक्रो इकोनोमिक्सको हेडिङ्सहरू अर द युनिट्सहरू डिस्कस गर्छौँ त्यसलाई चाहिँ हामी इन्फ्लेसन अर द इन्फ्लेसनलाई के इफेक्ट गर्छ एन्ड देन आफ्टर नेसनल इन्कममा के एडअप गर्छ त्यसलाई चाहिँ जहिले पनि कन्सिडरेसनमा राख्छौँ. थर्ड इज आवर अनइम्प्लोइमेन्ट. अनइम्प्लोइमेन्ट यो पनि नेसनल इस्युज हो. सो अनइम्प्लोइमेन्टसँग रिलेटेड डिस्कसन्सहरू एन्ड वाइ देयर इज अनइम्प्लोइमेन्ट, हाउ क्यान वी जेनेरेट इम्प्लोइमेन्ट सिचुएसन सो द्याट अनइम्प्लोइमेन्टलाई अलिकति मिनिमाइज गर्न सकियोस् होइन. यसको डिस्कसन हामीले यो होल कोर्समा गर्नुपर्ने हुन्छ. एन्ड हामी लास्टमा हामी डिस्कस गर्छौँ ग्रोथ इकोनोमिक ग्रोथको कुरा गर्दैछौँ. सो ग्रोथ अफ एन इकोनोमी कसरी मेन्टेन गर्न सकिन्छ होइन. सो एउटा सजिलो म्याक्रो इकोनोमिक्समा हामीलाई के हुन्छ, इच एन्ड एभ्री हेडिङ्सलाई चाहिँ हामी नेसनल इन्कम, इन्फ्लेसन, अनइम्प्लोइमेन्ट, ग्रोथसँग रिलेट गर्न सक्छौँ. वेदर फर इक्जाम्पल वाट आर द इम्पोर्टेन्स अफ म्याक्रो इकोनोमिक्स भन्यो भने हामी सिधै यसलाई यही चारवटा हेडिङसँग के गर्न सक्छौँ, रिलेट गर्न सक्छौँ. एन्ड समटाइम क्वेसन मे आस्क वाइ यु निड टु मेक म्याक्रो इकोनोमिक पोलिसिज. फेरि त्यसलाई इन अर्डर टु
maintain employment situation, in order to control inflation, in order to contribute national income, in order to increase our growth, GDP, national income भित्र आउँछ GDP. Ultimately, तपाईँलाई why we need to do the business with the international market भनेर हामीलाई सोध्यो भने पनि फेरि हामी बिकज त्यही रिजन्सहरू दिन सक्छौँ. If we perform international business, then obviously we can maintain our unemployment situation, we can address our unemployment situation, we can address our inflation situation, and we can generate more money so that our national income will be high. Ultimately, कुनै पनि तपाईँलाई क्वेसन्सको सल्युसन भनौँ न मा तपाईँ चाहिँ यो नेसनल इन्कम, इन्फ्लेसन, अनइम्प्लोइमेन्ट ग्रोथ कुराहरूलाई एड गर्न सक्नुहुन्छ. वाइ? बिकज यो एग्रिगेट कन्सेप्ट भयो म्याक्रो इकोनोमिक्सको. एन्ड हामीले जे टास्क गर्छौँ, जे पर्फर्म गर्छौँ, त्यसले चाहिँ यसलाई एड्रेस गर्ने टास्कहरू पर्फर्म गर्छौँ हामी. जस्तै तपाईँ किन काम गर्दै हुनुहुन्छ भनेर कसैले सोध्यो भने वी क्यान से इन अर्डर टु जेनेरेट मनी. इच एन्ड एभ्री एक्टिभिटिजलाई मनीसँग के गर्न सक्छौँ, रिलेट गर्न सक्छौँ, या अलिकति हुन्छ नि हामी त्यसलाई समराइज गर्न सक्छौँ. अथवा मनी चाहिँ मोटिभ हो भनेर भन्न सक्छौँ भने म्याक्रो इकोनोमिक्समा इच एन्ड एभ्री एक्टिभिटिजको मोटिभ चाहिँ यो नेसनल इन्कम, इन्फ्लेसन, अनइम्प्लोइमेन्ट ग्रोथलाई चाहिँ मेन्टेन गर्ने. अब यसको रेस्पेक्टेड हेडिङ्सहरूलाई कुनैलाई मिनिमम राख्नुपर्ने हुन्छ, कुनैलाई म्याक्सिमम राख्नुपर्ने हुन्छ. सो त्यसको बेटर बनाउने होइन, त्यसको हेल्थलाई बेटर बनाउने हाम्रो मेन टास्क पर्फर्म गर्छौँ हामी यो म्याक्रो इकोनोमिक्समा. सो हामी पोलिसी फर्मुलेट गर्ने सिचुएसनमा पुग्छौँ त यो आफ्टर कम्प्लिसन दिस म्याक्रो इकोनोमिक्स इन आवर दिस सेमिस्टर भन्दा पुग्दैनौँ. हामी सुरुमै तपाईँहरूलाई एउटा इन्फर्मेसन चाहिँ के दिउँ भने हामी एक्सपर्टिज बनाउँदै छैनौँ म्याक्रो इकोनोमिक्समा. यो इनफ्याक्ट म्याक्रो इकोनोमिक्स इज कन्सिडर एज द पोलिसी इकोनोमिक्स. पोलिसी मिन्स जो हाम्रो प्लानिङ कमिसन छ अर द फाइनेन्स मिनिस्ट्री छ होइन. इनफ्याक्ट यो नेपाल राष्ट्र ब्याङ्क अर द सेन्ट्रल ब्याङ्कहरू छ, यो यिनीहरूको अफिसर्सहरू एन्ड यो पोलिसी मेकर्सहरू, यिनीहरूले जुन स्ट्राटेजी मेकर्सहरू छ, दे have to know the macroeconomics concept in order to make policies. तिनीहरूले पढ्ने नै भनेको म्याक्रो इकोनोमिक्स हो इन अर्डर टु मेक पोलिसी. अन्टिल अनलेस म्याक्रो इकोनोमिक्स पोलिसी यो म्याक्रो इकोनोमिक्सको इन्फर्मेसन नभइकन चाहिँ पोलिसी बनाउन सक्दैनन् उनीहरू. अनि अब हामी पनि त म्याक्रो इकोनोमिक्स पढ्दैछौँ, सो हामी पनि पोलिसी बनाउन सक्छौँ त अब भन्दा अलिक सक्दैन. हाम्रो त्यो इनडेप्थ इन्फर्मेसन यहाँ छैन अहिले. त्यो लेभलको हाम्रो कन्फिडेन्ट बिल्डअप गर्नलाई चाहिँ वी निड टु नो एडभान्स लेभल अफ म्याक्रो इकोनोमिक कन्सेप्ट एज वेल. सो हामी एक्सपर्टिज चाहिँ भन्दैनौँ, बट वी क्यान से, वी क्यान एनालाइज, वी क्यान रेकमेन्ड सम वे आउट है त्यो एड्रेस गर्नको लागि चाहिँ यस्तो भयो हुन्थ्यो भन्न चाहिँ हामी सक्छौँ. क्यालकुलेसन, नेसनल इन्कम अकाउन्टिङको क्यालकुलेसनको थ्रु होइन हामी इकोनोमिक डेभलपमेन्टको कुराहरू चाहिँ गर्न सक्छौँ. तर हामी प्रोफेसनल चाहिँ हुँदैनौँ यो अहिले यो सेमिस्टरको कन्टेन्टबाट. बिकज यसमा चाहिँ सिम्पली सर्फेस इन्फर्मेसन मात्रै दिन खोजेको छ यो स्टुडेन्ट्सहरूलाई. सर्फेस कुन सेन्समा भनेको भने हुन त अलिकति इन्डेप्थ चाहिँ छ माइक्रोभन्दा अलिकति तपाईँले माइक्रोमा 1 डोर इन्टर गर्नुभएको थियो नि, म्याक्रोमा 2-3 डोर इन्टर गर्नुपर्छ कन्सेप्टको होइन. बट अल्टिमेटली तपाईँले म्याक्रो इकोनोमिक्स ले चाहिँ तपाईँलाई पोलिसी मेकर्स चाहिँ बनाइहाल्दैन अहिले, बट पोलिसी रिकमेन्ड चाहिँ गर्न सक्नुहुन्छ. फर इक्जाम्पल जस्तै अहिलेको सिचुएसनमा राष्ट्र ब्याङ्कले के गर्न सक्छ त, यो हामीले पढ्नुपर्छ हाम्रो कन्टेन्ट. इन अर्डर टु कन्ट्रोल इन्फ्लेसन राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्कको रोल के हुन्छ,
अब त गभर्मेन्ट साइडबाट गभर्मेन्टले के गर्न सक्यो तपाईँ रेकमेन्ड गर्न चाहिँ सक्नुहुन्छ। अनि त्यसको लागि एक्ज्याक्टली स्ट्राटेजीहरू तपाईँले सजेस्ट गर्नलाई चाहिँ थोरै तपाईँले त भनिदिनु भयो लोके इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो सो द्याट अनइम्प्लोइमेन्टलाई एड्रेस हुन्छ। ओके, अनि इम्प्लोइमेन्ट जेनेरेट गर्न गभर्मेन्ट सुड इन्भेस्ट इन इन्फ्रास्ट्रक्चर पनि भनिदिनुहुन्छ। ओके, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्यो भने इम्प्लोइमेन्ट जेनेरेट हुन्छ भनेर भन्नुहुन्छ। तर हाउ इन्फ्रास्ट्रक्चरमा चाहिँ हाउ क्यान वी जेनेरेट मनी, फ्रम वेयर वी क्यान गेट द क्यापिटल एन्ड क्यापिटल प्रोसेसिङ के हुन्छ, अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पनि फेरि प्रोसेसिङ के हुन्छ, कसरी कुन सेक्टरको इन्फ्रास्ट्रक्चरलाई फर्स्टमा डेभलप गर्नुपर्ने हो, त्यो कुराको चाहिँ हामी अहिले इन डिटेल हेर्दैनौँ। हामी मात्रै चाहिँ के भन्न सक्छौँ भने in order to address the unemployment situation of an economy, government should invest in infrastructure so that infrastructure भइसकेपछि ease of doing business हुन्छ। So new businessहरू established हुन्छ। So when business established, employment opportunities create हुन्छ इकोनोमीमा, and then unemployment situation solve हुन्छ। ओके, त्यो त हामी रेकमेन्ड गर्न सक्छौँ। तर हामीले भने जति त्यतिकै सजिलो छ त भन्दा त्यति सजिलो त छैन, त्यसमा कम्प्लिकेसन्सहरू छ। त्यो थोरै रिकमेन्डेसन्सहरू चाहिँ यु ह्याभ टु नो है। ओके, अब म यहाँ तपाईँहरूसँग एउटा मलाई त करेन्टली मलाई पनि सिलेबस प्रोभाइड गर्नुभएको थिएन, एलएमएसमा चाहिँ सिलेबस रहेछ। तर यहाँ तपाईँलाई मसँग भएको पहिलेको सिलेबस म्याक्रो इकोनोमिक्सको एउटा सेयर गर्दैछु। Alright. तपाईँको स्क्रिनमा आयो होइन यो? ओके, hello. The objective of the course is to provide exposure to the basic concept, tools and theories of macroeconomics with the intention of enabling the students in identifying and analyzing fundamental national and the international economic issues useful to business management decision making. So just हामीलाई के इन्फर्मेसन दिन खोज्दैछ त यसले भन्दा नेसनल इन्टरनेसनल म्याक्रो इकोनोमिक इस्युजहरुमा इन्फर्मेसन दिएर तपाईले बिजनेस डिसिजन मेकिङ कसरी लिन सक्नुहुन्छ। इभन दो दिस म्याक्रो इकोनोमिक्स इज कन्सिडर्ड एज द पोलिसी इकोनोमिक्स, तर हामी त्यो पोलिसी लेभलको इन्फर्मेसनमा चाहिँ पुगिसकेको हुँदैनौँ। हामी हाम्रो इन्डिभिजुअल बिजनेसहरु डिसिजन्समा चाहिँ म्याक्रो इकोनोमिक्सलाई युज गर्न चाहिँ सक्छौं। फर्स्ट युनिटमा वी आर गोइङ टु डिस्कस बेसिक कन्सेप्ट। सो यो त इन्ट्रोडक्सन पार्ट हुन्छ भन्ने थाहा छँदैछ तपाईहरुलाई। what are the problem issues or what are the objectives हैन, यो डिस्कसन्स हामी फर्स्ट च्याप्टरमा गर्छौं भने सेकेन्डमा हेर्नु त मेजरिङ नेसनल इन्कम एक्टिभिटी। यो हाम्रो यो कन्टेन्टको चाहिँ मेन च्याप्टर भयो, मेजरिङ नेसनल इन्कम एक्टिभिटीज सेकेन्ड युनिट। सो नेसनल इन्कम एक्टिभिटीजको मेजरमेन्टबाट चाहिँ हामी धेरै डेटाहरु पाउन सक्छौं, सो दैट वी can make our individual business decision as well on the basis of the information provided by the central authority, जसले चाहिँ यो जीडीपी क्याल्कुलेटरहरु गर्छ है। त्यसपछि हामी
यो जिडिपीमा जिडिपी भित्रकै कम्पोनेन्ट्सहरू यो कन्जम्सन इन्भेस्टमेन्ट त्यसलाई पनि डिस्कस गर्छौँ यो युनिट थर्डमा हाम्रो के छ त भन्दाखेरि यो जुन हामी सेकेन्ड युनिटमा जिडिपी भन्दैछौँ नि यसमा इन्क्लुड गरेर हुन्छ हामीले कन्जम्सन एन्ड देन आफ्टर इन्भेस्टमेन्ट एन्ड देन आफ्टर गभर्मेन्ट एक्सपेन्डिचर यसलाई डिस्कसन यहाँ गरेर हुन्छौँ अनि त्यसलाई इन डिटेल चाहिँ यसमा हेर्छौँ फेरि युनिट 3मा कन्जम्सन्सको अझै डिटेल हामीले डिस्कस गर्नुपर्ने हुन्छ अनि इन्भेस्टमेन्टको पनि थोरै डिटेल डिस्कस गर्नुपर्ने हुन्छ अनि नम्बर 4मा छ एग्रिगेट डिमान्ड एन्ड एग्रिगेट सप्लाई सो डिमान्ड एन्ड सप्लाई हामीले त डिस्कसन त गरेका थियौँ माइक्रो इकोनोमिक्समा पनि देयर इज डिमान्ड एन्ड सप्लाई हियर इन दिस केस त्यहाँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई छ यो डिस्कस गर्नुको रिजन चाहिँ यहाँ हामीसँग 3 डिफ्रेन्ट डायग्राम छ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको माइक्रो इकोनोमिक्समा चाहिँ एउटा मात्रै थियो डिमान्ड एन्ड सप्लाई डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ एन्ड अपवर्ड स्लोपिङ सप्लाई कर्भ डिटरमाइन्स द इक्विलिब्रियम प्राइस एन्ड इक्विलिब्रियम क्वान्टिटी बट हियर इन दिस केस डिमान्ड र सप्लाईले प्राइस मात्रै डिटरमाइन गर्दैन भन्छ क्या म्याक्रो इकोनोमिक्सले डिमान्ड र सप्लाईले इम्प्लोइमेन्ट पनि डिसाइड गर्छ एन्ड डिमान्ड एन्ड सप्लाईले इन्फ्लेसन पनि के गर्छ त डिटरमाइन गर्छ डिमान्ड र सप्लाईले टोटल इकोनोमिक आउटपुट पनि डिटरमाइन गर्छ भन्नु खोजेको मैले डिमान्ड र मार्केट डिमान्ड सप्लाई डिटरमाइन्स द प्राइस भनेर हामीले जुन माइक्रोमा पढाएको छौँ त्यही डिमान्ड र सप्लाईले प्राइस त डिटरमाइन गर्दैछ साइड बाई साइड तपाईँ भन्न सक्नुहुन्छ नि आउटपुट पनि डिटरमाइन हुँदैछ या तपाईँको प्रफिट पनि डिटरमाइन हुँदैछ अर यु क्यान से योर कन्जम्सन इज अल्सो डिटरमाइन्ड डिमान्ड र सप्लाईले कति कन्जम्सन हुन्छ त इकोनोमीमा त्यो पनि त डिटरमाइन गर्छ नि त या तपाईँ कति सेल गर्दै हुनुहुन्छ मार्केटमा अल्सो डिटरमाइन्स बाई द मार्केट फोर्सेस अफ डिमान्ड एन्ड सप्लाई एज वेल एज तपाईँ त्यति प्रोडक्सन गर्दै हुनुहुन्छ भने तपाईँ इम्प्लोइमेन्ट कति जेनेरेट गर्दै हुनुहुन्छ त इन अर्डर टु प्रोड्युस द्याट मच अफ अमाउन्ट जुन इक्विलिब्रियममा थियो इक्विलिब्रियम क्वान्टिटी यो हो इकोनोमीको भनेर या इन्डिभिजुअल भनेका थियौँ त्यो इन अर्डर टु प्रोड्युस द्याट मच अफ आउटपुट तपाईँ कति इम्प्लोइमेन्ट जेनेरेट गर्नुभएको छ त या कति लेबरलाई काम दिनुभएको छ कति क्यापिटलहरू युज गर्नुभएको छ कति ल्यान्ड युज गर्नुभएको छ त्यो पनि त डिटरमाइन हुन्छ इफ इक्विलिब्रियम क्वान्टिटी इन्क्रिज देन अभियसली तपाईँले इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि इन्क्रिज गर्नुभयो मोर लेबरहरू लिन सक्नुहुन्छ मोर वर्कर्सहरू लिन सक्नुहुन्छ इन अर्डर टु इन्क्रिज आउटपुट सो हामीले इन्डिभिजुअल माइक्रोमा पढ्दाखेरि चाहिँ डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स द प्राइस भनेको थियौँ बट म्याक्रोमा नट ओन्ली प्राइस बिकज अफ द्याट डिमान्ड एन्ड सप्लाई other macroeconomic variables like unemployment, inflation, national income also determined भनेर यहाँ डिस्कस गर्छौँ सो यहाँ एटलिस्ट हामी डिमान्ड र सप्लाई नै युज गरेर ती थ्री इक्विलिब्रियम सिचुएसन हामी डिस्कस गर्दैछौँ त्यसैले यो हामीलाई यहाँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई कन्सेप्ट यो युनिट 4मा राख्यौँ त्यसपछि अब यो चाहिँ भयो हाम्रो गुड्स मार्केट भन्छौँ हामी जुन हाम्रो इन्भेस्टमेन्ट कन्जम्सन अर द सेभिङ्सहरू यो डिमान्ड एन्ड सप्लाई मार्केट छ नि यसलाई गुड्स मार्केट भन्छौँ या प्रोडक्ट मार्केट भन्छौँ अनि त्यसपछि आउँछ मनी मार्केट जुन सेन्ट्रल ब्याङ्कले मोनिटरी अथोरिटी छ त्यसले पेपर मनी पब्लिस गर्छ त्यसले बन्ड्सहरू अनि डिभेन्चरहरू होइन ट्रेजरी बिल्सहरू के गर्छ त इस्युज गर्छ अब त्यो पनि अर्कै एउटा म्याक्रो इकोनोमीमा इफेक्ट गर्ने एउटा इन्टिटी भयो सो त्यो साइडबाट पनि हामी डिस्कस गर्छौँ अब त्यसलाई चाहिँ मनी मार्केट भन्छ एउटा हामीले अहिले जुन इक्विलिब्रियम एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई अर द जिडिपीहरू जुन भन्यो त्यसलाई चाहिँ हाम्रो टर्ममा भन्छ गुड्स मार्केट अनि त्यसपछि या प्रोडक्ट मार्केट नाउ हामी मनी मार्केटमा हेर्छौँ यो मनी एन्ड ब्याङ्किङ जुन चाहिँ मोनिटरी अथोरिटी छ त्यो साइडबाट अनि मोनिटरी पोलिसी एलोङ विथ ओपन इकोनोमी पोलिसिजहरू के आउँछ त ओपन इकोनोमी मिन्स दुईटा इकोनोमी हुन्छ एउटा क्लोज्ड हुन्छ एउटा ओपन हुन्छ सो ओपन इकोनोमी मिन्स बिजनेस विथ रेस्ट अफ द वर्ल्ड रेस्ट अफ द वर्ल्डसँग बिजनेस छ भने ओपन इकोनोमी भन्छौँ मोस्ट अफ द कन्ट्रीको ओपन इकोनोमी छ जस्तै तर नर्थ कोरियाको तपाईँले एक्जाम्पल लिनुभयो भने नर्थ कोरियाको इकोनोमीलाई हामी क्लोज इकोनोमी भन्छौँ
बिकज इन्टरनेसनल बिजनेस त्यति टास्क पर्फर्म गर्दैन उनीहरूले। सो इन्टरनल इकोनोमीमै के गर्छ त डिपेन्ड छ उनीहरू। तर हामी ओपन इकोनोमीको, बिकज आवर इकोनोमी इज ओपन इकोनोमी, द्याट्स वाइ ओपन इकोनोमी डिस्कस गर्छौँ। अनि हेर्नुहोस् त यो इन्फ्लेसन, अनइम्प्लोइमेन्ट, अन्डर इम्प्लोइमेन्ट, यो डिस्कसन जुन चाहिँ माथि गुड्स मार्केटमा आएको थियो नि, यो गुड्स मार्केटको पनि टेन्सन हो होइन, इन्फ्लेसन, अनइम्प्लोइमेन्ट, अन्डर इम्प्लोइमेन्टहरू। मनी मार्केटको पनि टेन्सन हो क्या यो। मनी मार्केटमा पनि स्ट्राटेजीहरू जुन पोलिसी भन्छ इन अर्डर टु एड्रेस दिस इन्फ्लेसन, अनइम्प्लोइमेन्ट, अन्डर इम्प्लोइमेन्ट, यो नि फेरि। अनि गुड्स मार्केटमा नि जुन स्ट्राटेजी बन्छ यो नि, इन्फ्लेसन, अनइम्प्लोइमेन्ट, अन्डर इम्प्लोइमेन्ट, यसलाई नि के गर्ने त एड्रेस गर्नुपर्ने होइन खास चाहिँ। अनि त्यसपछि हामी यो बिजनेस साइकल भन्ने छ, यो सजिलै छ। बिजनेस साइकल, ट्रेड साइकल, तपाईँले टास्क पर्फर्म गर्दा गर्दै तपाईँ एकदमै राम्रो पोलिसिजहरू बनाउनु भएको छ, ठिक छ, तपाईँ सेटिस्फाई हुनुहुन्छ आफ्नो पोलिसीदेखि अर द पोलिसीको रिजल्टदेखि सेटिस्फाई हुनुहुन्छ। इट डजन्ट मिन सिचुएसन त्यस्तै रहन्छ भन्ने होइन क्या। सिचुएसनमा अप्स एन्ड डाउन्स आउँछ। तपाईँले एउटा सोचेर पोलिसी बनाउनु भएको हुन्छ, पोलिसीले पनि राम्रो काम गरिरहेको हुन्छ, तर अल अफ सडन इकोनोमीमा चाहिँ के भइदिन्छ त, इकोनोमिक एक्टिभिटिजहरूमा चाहिँ अप्स एन्ड डाउन्सका फ्लक्चुएसन्स आउँछ। सो एक्सटर्नल इफेक्टहरू पनि, जस्तै फर इक्जाम्पल कोभिडकै लिन सक्नुहुन्छ। कोभिडभन्दा यो फर्स्ट कोभिडभन्दा अगाडि नै नेपाल गभर्मेन्टले चाहिँ भिजिट इयर 2020 भनेर नेपालको एउटा प्लान गराएको थियो, तर उसको त्यो भिजिट इयरलाई के गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो। भनेपछि उसले त्यसबाट कति अर्न गर्ने, अनि इकोनोमी यति ग्रोथ हुन्छ, यति इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, दिस मच अफ इकोनोमीमा मनी जेनेरेट हुन्छ भनेर जुन प्लान गराएको थियो, त्यो प्लान एक्जिक्युट पनि गराएको थियो होइन, पोलिसिजहरू पनि एक्जिक्युट गराएको थियो। बट अल अफ सडन बिकज अफ दिस कोभिड के भयो त, उसले त्यो प्रोग्रामै क्यान्सल गर्नु पर्यो। अनि अब ट्रान्सपोर्टेसन्सहरू सबै बन्द, अनि टुरिज्म सेक्टर त के भयो त, लसमा गयो। जबकि 2020मा चाहिँ टुरिज्म झन् बुस्ट हुन्छ भने इकोनोमीको गभर्मेन्टको या पोलिसी मेकर्सको के थियो त, फाइन्डिङ्स थियो। त्यो प्रब्लम पनि पर्छ। त्यस्ता प्रब्लमहरूलाई हामी बिजनेस साइकल भन्छौँ। अब यो बिजनेस साइकललाई कसरी एड्रेस गर्ने त, त्यो पनि चाहियो। फ्लक्चुएसन आइरहन्छ। यो अहिले 2020मा त्यस्तो हो, अब आउँदैन भन्ने होइन, अर्को प्रब्लम आउन सक्छ, अर्को प्रब्लम आउन सक्छ। सो त्यसलाई चाहिँ कन्सेप्ट अफ बिजनेस साइकलमा हामीले डिस्कस गर्नु पर्यो। एन्ड अल्टिमेटली गुड्स मार्केट र मनी मार्केटको डिस्कसन पछि चाहिँ आउँछौँ पब्लिक फाइनेन्समा। पब्लिक फाइनेन्स अफ फिनान्स, गभर्मेन्टको रोल अब के हुन्छ त, पहिले सेन्ट्रल अथोरिटी, सेन्ट्रल मोनिटरी पोलिसिजहरू जसले बनाउँछ त्यो पनि गभर्मेन्ट हो। गभर्मेन्टको दुईवटा विङ्स हुन्छ, तपाईँलाई थाहा छ होला। एउटा इलेक्टेड पिपलहरू गभर्मेन्टमा पुग्छ भने, एउटा चाहिँ पर्मानेन्ट त्यो ब्युरोक्रेसीहरू चाहिँ के हुन्छ, गभर्मेन्टमा हुन्छ। जस्तै तपाईँको प्राइम मिनिस्टरहरू, अनि त्यसपछि सेक्रेटरीहरू, सरी प्राइम मिनिस्टरहरू इलेक्टेड भएर गयो, त्यसलाई हामी इलेक्टेड गभर्मेन्ट भन्छौँ। त्यो 5 इयर्स 4 इयर्स कति छ, त्यो टेन्युरमा त्यो चेन्ज हुँदै जान्छ तिनीहरू होइन। या अब अलिकति यो गभर्मेन्टको फर्मेसनमा अलिकति कम्फर्टेबल लेभलमा गभर्मेन्ट छैन भने चाँडो पनि चेन्ज भइरहन्छ। तर पर्मानेन्ट यता ब्युरोक्रेसीहरू जस्तै जेनरल सेक्रेटरीहरू चाहिँ के हुन्छ त, पर्मानेन्ट 10, 15, 20 वर्षदेखि हुन्छन् तिनीहरू त्यहाँ। सो त्यसलाई चाहिँ हामी यो सेन्ट्रल मोनिटरी अथोरिटीमा के हुन्छ त, लङ टर्म यिनीहरू इम्प्लोइहरू हुन्। यिनीहरू आफ्नो ओल्ड एज नभइकन रिटायर हुँदैनन्, या भनौँ न गभर्मेन्टले दिएको सर्टेन एज लिमिटसम्म चाहिँ उनीहरू के गर्न सक्छन् त, काम गर्न सक्छन्। भनेपछि यो ग्रुप एउटा पर्मानेन्ट भयो, यो पनि गभर्मेन्ट हो, पर्मानेन्ट भयो। अनि अर्को इलेक्सनबाट जितेर आएको एउटा गभर्मेन्ट भयो। गभर्मेन्टको दुईवटा विङ्स भयो क्या। यो जुन इलेक्टेड गभर्मेन्ट छ, इलेक्टेड गभर्मेन्टले मेन इफेक्ट गर्ने भनेको गुड्स मार्केट, इन्भेस्टमेन्टको पोलिसिजहरू, कन्जम्सन पोलिसिजहरू, डेभलपमेन्ट एक्टिभिटिजको पोलिसिजहरू,
यो इलेक्टेड गभर्मेन्टले गर्छ, जस्तै प्राइम मिनिस्टर मिनिस्टरहरूले। यता छ जुन अब पर्मानेन्ट भनेको थियौँ, उनीहरूले चाहिँ के गर्छ भने ठिक छ गभर्मेन्टको यो स्ट्राटेजी, गुड्स मार्केट स्ट्राटेजीलाई त उसले सपोर्ट पनि गर्छ, एज वेल एज यता अब मनी मार्केट जुन छ त्यसलाई एड्रेस गर्छ, त्यसलाई एड्रेस गर्नु पर्यो होइन। सो यता गुड्स मार्केटमा जुन गभर्मेन्टले पोलिसिज बनाउँदै हुन्छ नि, टेम्पररी हुन्छ नि, यो त एक वर्षमा चेन्ज, जस्तै हाम्रै यो गभर्मेन्ट 3 इयर्समा गयो होइन, अबको गभर्मेन्टको एज भनेको 2 इयर्स अर लेस देन 2 इयर्सको छ अहिले जुन गभर्मेन्ट छ। अब उसले एउटा पोलिसी लिएला होइन, जस्तो तपाईँ सुनिरहनु भएको छ, कुनै प्रोजेक्ट्सहरू क्यान्सल गर्यो, कुनै प्रोजेक्ट्सहरू एड गर्यो भन्ने सुन्नुभएको छ भने चाहिँ त्यसले त इफेक्ट गर्छ इकोनोमीमा। हो त्यो त्यो प्रोजेक्ट यो इफेक्टको चाहिँ एनालाइसिस हुन्छ हाम्रो यो पब्लिक फाइनेन्स भनेको लास्ट युनिटमा होइन, 9th युनिट हो हाम्रो यो। के छ त कन्सेप्ट अफ पब्लिक फाइनेन्स, रोल अफ गभर्मेन्ट इन इकोनोमी, गभर्मेन्टको बजेटिङ हामी यसमा डिस्कस गर्छौँ। So altogether, macroeconomics is considered as the policy economics. किन पनि पोलिसी भनियो त भन्दाखेरि बिकज यसले प्रोभाइड गर्ने इन्फर्मेसन्सहरूको बेसमा हामी इकोनोमिक ग्रोथको लागि चाहिँ स्ट्राटेजीहरू बनाउन सक्छौँ। द्याट्स वाइ दिस सब्जेक्ट इज कन्सिडर एज द पोलिसी इकोनोमिक्स, त्यसैले यसलाई पोलिसी इकोनोमिक्स भन्छ है। राइट, दिस इज अल अबाउट आवर सिलेबस। यो माइक्रो जस्तो टाइम पनि लाग्दैन, छिटो पनि सकिन्छ कोर्सहरू। र तपाईँ जस्तै भनौँ न यो कन्जम्सन या एग्रिगेट डिमान्ड या मनी ब्याङ्किङहरूमा केही थ्योरिजहरू चाहिँ छ, तर तपाईँ सजेस्ट गर्न सक्नुहुन्छ बिकज तपाईँलाई के थाहा भइसकेको हुन्छ त भन्दाखेरि अल्टिमेटली आवर गोल इज टु एड्रेस अनइम्प्लोइमेन्ट, आवर गोल इज टु एड्रेस इन्फ्लेसन, आवर गोल इज टु एड्रेस द्याट ग्रोथ अफ द इकोनोमी, द्याट मिन्स वाट, त्यसको लागि अभियसली तपाईँ एक्टिभिटिजहरू इन्क्रिज गर्नुपर्ने अर बेटर इकोनोमिक सिचुएसन्सको लागि चाहिँ स्ट्राटेजी आउनुपर्ने भन्ने त बुझिहालिन्छ होइन। अनि त्यसैले तपाईँले त्यसलाई म्याक्रो इकोनोमिक्समा हाम्रो रेकर्ड पनि छ, कस्तो भने जस्तै स्टुडेन्ट्सहरू म्याक्रो इकोनोमिक्समा चाहिँ कसैको पनि ब्याक पेपर छैन अहिलेसम्म, कोही पनि स्टुडेन्ट्सहरू ब्याक पेपरमा हुनुहुन्न यो म्याक्रो इकोनोमिक्समा। कुनै बिग्रिएको थियो भने पनि इमिडिएट चान्स एक्जाममा क्लियर भइसक्यो। कसैको चाहिँ माइक्रो इकोनोमिक्स चाहिँ 2-4जना साथीहरूको स्टिल अहिले पनि हामी ब्याक पेपर देख्छौँ होइन। तर म्याक्रो इकोनोमिक्स चाहिँ यो यता नट ओन्ली क्यु पोखरा युनिभर्सिटी अर तपाईँको चाहिँ त्रिवेणी युनिभर्सिटी, स्पेसली त्रिवेणी युनिभर्सिटीमा 100% रिजल्ट, 99% रिजल्टहरू हुन्छ। वाइ? बिकज त्यही रिजन चाहिँ त्यही भयो, हामी वी क्यान आन्सर इन आवर ओन वर्ड। सो यो चाहिँ अलिकति मोर कम्फर्टेबल छ भनौँ न। राइट, सो अब अलिकति कन्टेन्ट डिस्कस गरौँ है त। हामी युनिट फर्स्टमा हेरौँ, अब हामी के पढ्दैछौँ त म्याक्रो इकोनोमिक्सको। म एउटा फाइल सेयर गर्छु। concept basic concept of economics.
Okay. See, this is our first unit. Definition na jo, precisely. So the study of how individuals and society use limited resources to satisfy unlimited wants. Okay. अब डिफ्रेन्सेस त तपाईँलाई थाहा छ रहेछ माइक्रो र म्याक्रोको त्यो पनि डिस्कस गरौँ माइक्रो इकोनोमिक्स द स्टडी अफ इन्डिभिजुअल इकोनोमिक एजेन्ट्स and individual market. Macroeconomics, study of economic aggregates or the economy as a whole. होइन हामीले माइक्रो इकोनोमी डिस्कस गर्दा पनि डिस्कस गरेका छौँ यो So economics is the study of allocation of resources among alternative uses. भन्छौँ हामी economics, in fact, economics basic concepts are economics. Why we need to know economics? Because economics is the study of allocation of scarce resources among alternative uses. So how we can meet our unlimited desire with our limited resources? Economicsले suggest गर्छ होइन as we know we have unlimited unlimited desire but we have limited resources to fulfill our desire. So त्यो रिसोर्सेस भनेको नेचुरल रिसोर्सेस अर ह्युमन रिसोर्सेस जे पनि हुनसक्छ तर हाम्रो डिजायरहरू चाहिँ अनलिमिटेड छ सो इकोनोमिक्सले एउटा ब्रिजको काम गर्छ सो द्याट you can use your resources to fulfill your maximum desire. So if or you can use your resources efficiently. The loss नहोस् रिसोर्सेसको भन्ने कुरा है त्यो एउटा टर्म छ स्केर्सिटी और स्कार्सिटी and the decision making. Resources are always scarce. Okay, they are not only scarce but also have alternative use. Arises opportunity cost. The amount of subjective value forgone in choosing one alternative over the next best alternative is called opportunity, which we discussed in our microeconomics as well. Opportunity cost. The amount of subjective value forgone in choosing one alternative over the next best alternative. तपाईँले एउटा अल्टरनेटिभ चुज गर्न सेकेन्ड बेस्ट अल्टरनेटिभ जुन सेक्रिफाइस गर्नुभएको थियो त्यसलाई चाहिँ के भन्छ हामी अपर्च्युनिटी कस्ट र यो पनि डिस्कस गर्छौँ हामी एन्ड देन आफ्टर अप्टिमम एलोकेसन इज रिक्वायर्ड. So how can we use our resources efficiently? Optimum allocation. What I mean to say, the use of resources is not our problem now. हामी रिसोर्सको युज हाम्रो प्रब्लम होइन अब अर त कसरी युज गर्ने होला हाम्रो रिसोर्सेस भन्नेमा छैन कि हाम्रो मेन इस्युज भनेको के हो त हाउ क्यान वी युज आवर रिसोर्सेस इफिसियन्टली चाहिँ कसरी गर्न सक्छौँ त्यो चाहिँ हाम्रो मेन के भयो त प्रब्लम भयो. So optimum allocation is required. Allocation problems are faced by individuals, organization, both profit making, non-profit making, सबैले हुन्छ है. So first question raise गरौँ, why does scarcity arise? What is the reason behind this scarce resources? So resource is scarce if demand for it exists supply. A condition in which resources are not available in adequate amount to satisfy all the wants and needs of the people.
the problem of society, scarcity, thereby twice has to be between ends and unlimited ones and the means limited resources. So we have unlimited ones and we have limited resources. So due to scarcity of resources, we have to constantly match the ends and means. So here your diagram ले तपाईँलाई झन् clear बनाउँछ. So we have unlimited ends, limited means. So because of this problem scarcity arises. And यो constraint भयो, यसलाई constraint भन्छौँ. So because of this, हामीलाई के problem हुन्छ हेर्नुहोस् त, limited availability of material पुग्दैन, हामीसँग unlimited onesले गर्दा हाम्रो man power, money and moral constraint, managerial ability सबै constraint मा भयो, limit भयो अब त्यो. अब limit छ भनेपछि त त्यसलाई त proper use गर्नु पर्यो, waste गर्ने त कुरै भएन हैन. यता external constraint पनि छ हामीसँग, like environmental constraint छ हैन, employment laws छ, त्यो पनि constraint हुन्छ. अहिले आएर चाहिँ हाम्रो employment basic हामीले needs fulfill गर्ने गरी हामीले पे गर्नुपर्छ, we have to pay. वेज पोलिसीजहरु त्यसरी बनाउनु पर्यो. तपाई अर्गनाइजेसन एस्टाब्लिश गर्दै हुनुहुन्छ भने you need to pay minimum amount of salary जुन हुन्छ त्यो पे गर्नै पर्यो. त्यो लिगली तपाई बाइन्ड हुनुहुन्छ त्यसको लागि. सो इन्भाइरोन्मेन्टल इफेक्टमा पनि तपाईले कन्ट्रोल राख्नु पर्यो. त्यो हेर्नुस् त, त्यो सबै च्यालेन्जेसहरुलाई एड्रेस गरेर we have to use our resources efficiently. भनेपछि यो त टफ टास्क नै हुने भयो हैन. Because of this, basic questions arise. यो माथिलाई नै कन्टिन्यू हो, यो डायग्राम नै कन्टिन्यू हो. Constantly basic questions हरु कस्तो क्वेशन arise हुन्छ त, what and how much to produce. First, what to produce, and then after how much to produce. इकोनोमिक्स भएको हुनाले प्रोडक्सन तिर गए हामी. पहिले need to know के चाहिएको हामीलाई and कति चाहिएको त, and for whom to produce, who are the targeted people, कसलाई टार्गेट गर्दैछौँ हामी, and how to produce. Okay, once you identify what to produce, there may be alternative technology to produce that goods and services. So तपाईलाई फेरि चाहियो how to produce. थाहा भयो प्रोडक्सन यो गर्नुपर्ने रहेछ, मलाई मान्छेलाई घर चाहिने रहेछ भन्ने थाहा भयो. ओके, तपाईले आइडेन्टिफाई गर्नु पर्यो, we have to build houses. Okay, तर कसरी, how, what are the better techniques, need to know if there are alternative technology or not. अब अल्टरनेटिभ छ भने त्यसमा पनि बेस्ट कुन हुन्छ, बिकज लिमिटेड रिसोर्स छ, रिसोर्स त खेर जान दिनु भएन. So these are considered as the vital question, basic questions arises due to limited resources and unlimited desire. So इकोनोमीमा यो क्वेशन एराइज भयो. यो क्वेशनलाई एड्रेस गर्नलाई चाहिँ यो अहिले प्रब्लमलाई नै डिस्कस गरिरहेछौँ चाहिँ, what to produce, what goods and services should an economy produce, should the emphasis be on agriculture, manufacturing or services, should it be on sport, leisure or housing, केमा छ पहिले सुरुमा इकोनोमीले के गर्ने त. So how to produce, how should goods and services be produced, प्रब्लम एराइज भएको है. यसको सल्युसन पनि भन्छौँ हामी, लेबर इन्टेन्सिभ, क्यापिटल इन्टेन्सिभ or ल्यान्ड इन्टेन्सिभ. त्यसमा पनि इफिसियन्सीको क्वेशन एराइज हुन्छ, एराइज द क्वेशन अफ इफिसियन्सी. कुन चाहिँ एफिसिएन्ट हुन्छ त्यो डिस्कसनमा आउनु पर्यो हैन. फर होम टु प्रोड्युस, हु शुड गेट द गुड्स एन्ड सर्भिसेस प्रोड्युस. सो इभन डिस्ट्रिब्युसन भयो कि भएन इकोनोमीमा, मोर फर रिच और दोज हु वर्क हार्ड, कसलाई दिने हैन. जसले अफोर्ड गर्न सक्छ उसलाई दिने हो कि हैन, जसले हार्ड वर्क गर्छ उसलाई दिने हो कि. इफिसिएन्ट डिस्ट्रिब्युसन पनि चाहियो नि ल. सो फ्रम होम टु प्रोड्युस. एन्ड लास्ट क्वेशन एराइज हुन्छ, यो त्यो डायग्राममा नभएको अझै एउटा क्वेशन एड गरेका छौँ लास्टमा. अल्टिमेटली हाउ टु मेन्टेन इकोनोमिक ग्रोथ. ग्रोथ त चाहियो हैन, हाउ टु मेन्टेन द ग्रोथ अफ द सिस्टम, वी हेभ टु मेन्टेन ग्रोथ अफ द सिस्टम. सो ग्रोथ पनि प्रिभियस जुन लेभलमा थियो त्यो लेभलमा मात्रै बसेर पनि भएन हैन. सो वी अल आर हियर टु मेन्टेन द ग्रोथ इन आवर लाइफ. हामी यहाँ किन छौँ,
ग्रोथ मेन्टेन गर्नलाई नै छ। सो ग्रोथ रेट इन्क्रिजिङ छ छैन, इन्क्रिजिङ नै हाम्रो इस्युज हो। सो यो सबै प्रब्लम एराइज हुन्छ वाइ अराइज ड्यु टु द लिमिटेड रिसोर्सेस अनलिमिटेड डिजायर ड्यु टु द स्केर्सिटी। सो यसलाई एड्रेस गर्नु पर्यो, इकोनोमिक्सले गर्छ। अब यो जुन क्वेसनको एन्सर छ नि तपाईँलाई माइक्रो एन्ड म्याक्रो इकोनोमिक्सले दिन्छ यो क्वेसनको एन्सर। यो इकोनोमिक प्रब्लम हो, नट पर्टिकुलरली माइक्रो इकोनोमिक प्रब्लम अर म्याक्रो इकोनोमिक प्रब्लम मात्रै नभएर यो ओभरअल इकोनोमिक प्रब्लम भयो। यसलाई सल्भ गर्नलाई मेकानिजम त अब तपाईँ यहाँ चाहिँ के बुझ्नुहोस् भने अहिले टेक्निक्स भनेको होइन, मैले यो प्लेटफर्म भन्दैछु है। जस्तै तपाईँले नेपालको इकोनोमिक सिस्टम हेर्नुभयो भने चाहिँ यसलाई हामी मिक्स्ड मार्केट मेकानिजम लास्टमा थर्डमा लिएको छौँ। मिक्स्ड मार्केट छ। वाट डज इट मिन? यो भनेको चाहिँ जस्तै सम एक्टिभिटिज गभर्मेन्टले गर्छ, सम एक्टिभिटिज प्राइभेट सेक्टरले गर्छ। सो कतिपय एक्टिभिटिजमा गभर्मेन्टको के हुँदैन, इन्टरफेयर हुँदैन, अनि कतिपय एक्टिभिटिजमा हामी गभर्मेन्टले गर्ने एक्टिभिटिजमा हाम्रो कुनै के हुँदैन त, इन्टरफेयर हुँदैन या हामी सक्दैनौँ त्यसमा होइन। त्यसलाई भन्छ मिक्स मार्केट। तर त्योभन्दा माथि सेन्ट्रलाइज मार्केट भनेर देख्नु भएको छ एउटा। सेन्ट्रलाइज मार्केटमा के हुन्छ त, अल अफ द इकोनोमिक एक्टिभिटिज डाइरेक्टेड बाई द सेन्ट्रल अथोरिटी। जस्तै तपाईँ नर्थ कोरियाकै अहिले इक्जाम्पल लिन सक्नुहुन्छ। त्यो कम्युनिस्ट कन्ट्रीहरू पहिले थियो, त्यो प्लेटफर्ममा म्याक्रो इकोनोमिक्सको थ्योरिजहरूले काम गर्छ त भन्दा गर्छ, त्यस एकर्डिङली गर्नु पर्यो है। एउटा सेन्ट्रलाइज प्लेटफर्म चाहियो नि, वर्क प्लेस भन्न खोजेको। जस्तै म म्याक्रो इकोनोमिक्सको पोलिसी राखेँ, पोलिसी त मैले इम्प्लिमेन्ट गर्न खोजेँ होइन आफ्नो कन्ट्रीमा, तर आफ्नो कन्ट्रीमा सिस्टम के छ त? सिस्टम गभर्मेन्टले सम पार्ट अफ एक्टिभिटिज गभर्मेन्ट एन्ड सम पार्ट अफ एक्टिभिटिज प्राइभेट सेक्टर छ कि होइन? अल अफ द डिसिजन चाहिँ गभर्मेन्टले लिन्छ, अनि गभर्मेन्टको डिसिजनमा बेस्ड भएर हामीले एक्टिभिटिज गर्नुपर्ने हो कि होइन? या हाम्रो फ्री मार्केट छ फर्स्ट वान, प्राइस मेकानिजम भन्छ फ्री मार्केट। जस्तै युएस इकोनोमीहरूलाई हामी फ्री मार्केट भन्छौँ। फ्री हुनुहुन्छ, सर्टेन लिगल कन्स्टेन्टहरू बाहेक अरूमा फ्री हुनुहुन्छ। तपाईँ एक्टिभिटिज गर्न फ्री हुनुहुन्छ। डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स, यो मार्केटमा चाहिँ डिटरमाइन्स द सिचुएसन अब इकोनोमिक कन्डिसन्सहरू होइन। सो कुन प्लेटफर्ममा हुनुहुन्छ तपाईँ? फ्रीमा हुनुहुन्छ या सेन्ट्रलाइज हुनुहुन्छ या मिक्स? यसलाई मेकानिजम भन्छ इकोनोमिक्सले। मिक्स मार्केटमा हुनुहुन्छ भने पनि ओके, नो प्रब्लम, म्याक्रो इकोनोमिक्सले तपाईँलाई सल्युसन दिन्छ। सेन्ट्रलाइज हुनुहुन्छ भने पनि र फ्री हुनुहुन्छ भने पनि है। तिनटै इकोनोमिक सिचुएसन्सहरू यो वे आउट। तर यो तिनवटा मध्ये एउटा केही चाहिँ हुनु पर्यो तपाईँको इकोनोमीमा, कि तपाईँ सेन्ट्रलाइज हुनु पर्यो, सेन्ट्रलले अथोरिटीले के गर्ने र डिसाइड गर्ने हुनु पर्यो, या तपाईँको हुनु पर्यो मिक्स्ड मार्केट। सो इकोनोमिक प्रब्लम सल्भ गर्नलाई इकोनोमीमा यो किसिमको स्ट्रक्चर चाहिँ इकोनोमीको हुनु पर्यो है। त्यसैले हामीले यसलाई यो मार्केट मेकानिजम भन्छौँ क्या। यतिमा चाहिँ केही डिस्कस गर्नु परेन। अब एउटा हेडिङ छ सोसाइटिज टेक्नोलोजिकल पोसिबिलिटिज। Given resources and technology, the production choices between two goods such as butter and guns. अब हेर्नुहोस् है त, अहिले अब फर द सेक अफ आवर सिम्प्लिसिटी हामी दुईटा कमोडिटीबाट सुरु गर्छौँ। सपोज वी हेभ लिमिटेड रिसोर्सेस एन्ड लिमिटेड टेक्नोलोजी, हामीसँग लिमिट छ। द प्रोडक्सन चोइसेस बिट्विन टु गुड्स बटर एन्ड गन्स। यता बटर भनेको चाहिँ लाइफ सर्भाइभिङ कमोडिटी भयो, गन्स भनेको चाहिँ अब प्रोटेक्सन सेक्युरिटीको लागि भयो। त्यसैले दुईटा कुरा आयो। क्यान बी समराइज इन द प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर। यसलाई चाहिँ पिपिएफको थ्रु हामी देखाउन सक्छौँ। प्रोडक्सन पोसिबिलिटी कति गन एन्ड कति हामी बटर चाहिँ प्रोडक्सन गर्न सक्छौँ। द प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर सोज हाउ द प्रोडक्सन अफ वान गुड सच एज गन इज ट्रेडेड अफ एगेन्स्ट द प्रोडक्सन अफ एनदर गुड सच एज बटर। वाट डज इट मिन? तपाईँले गन्सतिर फोकस गर्नुभयो भने यु हेभ टु सेक्रिफाइस द्याट बटर, किनभने लिमिटेड रिसोर्सेस छ। माथि नै भनेको छौँ गिभन रिसोर्सेस मिन्स वाट, लिमिट रिसोर्स। सो गनतिर फोकस गर्नुभयो भने
बटर सेक्रिफाइस हुन्छ या बटरतिर फोकस गर्नुभयो भने अब त्यसमा च्यालेन्जिङ भयो क्या कति चाहिँ गर्ने हो त आइडेन्टिफिकेसन म्याक्रो इकोनोमिक्स माइक्रो इकोनोमिक्सले सजेस्ट गर्छ तपाईँलाई दिस मच अफ योर रिक्वायर्ड क्वान्टिटी भनेर दिन्छ दिस मच अफ योर बेटर सल्युसन दिन्छ दिस मच बटर प्रड्युस गर्नुहोस् दिस मच बटर दिस मच गन्स प्रड्युस गर्नुहोस् भनेर द वर्ल्ड अफ स्कार्सिटी चुजिङ वान थिङ्स मिन्स गिभिङ अफ समथिङ एल्स होइन स्कार्सिटी भन्ने बित्तिकै के बुझियो त लिमिट भन्ने बित्तिकै चुजिङ वान थिङ्स मिन्स गिभिङ अप समथिङ एल्स एउटा चुज गर्नु भनेको अर्कोलाई त गिभ अप गर्नु हो स्कार्सिटी भनेकै त्यो स्कार्सिटी द भ्यालु अफ गुड्स एन्ड सर्भिसेस फर्गन इज इट्स अपर्च्युनिटी कस्ट जुन भ्यालु जुन फर्कन्छ त्यसको भ्यालुजलाई नै अपर्च्युनिटी कस्ट भन्दैछौँ होइन सो टेक्नोलोजिकल पोसिबिलिटिजलाई प्रोडक्सन पोसिबिलिटी फ्रन्टियरमा प्रोडक्सन पोसिबिलिटिज फ्रन्टियर म्याक्सिमम कति हुन्छ त म्याक्रो इकोनोमिक्स सजेस्ट गर्ने हेर्नुहोस् है त अ ग्राफ द्याट सोज द कम्बिनेसन्स अफ टु गुड्स द इकोनोमी क्यान पोसिबली प्रोड्युस गिभन द एभाइलेबल रिसोर्सेस एन्ड द एभाइलेबल टेक्नोलोजी द गिभन रिसोर्सेस गिभन टेक्नोलोजीको टु गुड्स जस्तै अब हामीले अहिले यहाँनिर यो चाहिँ टेक्नोलोजिकल पोसिबिलिटीको कुरा गऱ्यौँ एउटा इक्जाम्पल लिउँ यो इक्जाम्पलमा जस्तै कम्प्युटर र विट भनेर हामीले इक्जाम्पल लिउँ कम्प्युटर विट बिपिएसको हाम्रो इक्जाम्पलमा यो फिट हुन्छ जस्तै वान रिसोर्स लेबर मेजर इन आवर्स हामीसँग रिसोर्स चाहिँ लेबर मात्रै छ हामी लेबरलाई कम्प्युटर प्रोडक्सनमा पनि लान सक्छौँ लेबरलाई विटको प्रोडक्सनमा पनि लान सक्छौँ सपोज इकोनोमी हेज 50,000 लेबर आवर्स पर मन्थ एभाइलेबल फर प्रोडक्सन अब हामी चाहिँ 50,000 लेबर आवर चाहिँ के गर्न सक्छौँ त स्पेन्ड गर्न सक्छौँ पर मन्थ यहाँ हेर्नुहोस् है त एउटा यो टेबलले तपाईँलाई सजिलो बनाउँछ
सर तपाईको आवाजै आएको छैन। सर तपाईको माइक म्युट भएछ। सर कस्तो मजाले बुझिरहेछ कि सर। सर तपाईको साउन्डै आएको छैन। सर आवाज आएको छैन हजुरको। राइट। सो यो स्क्रिन मा तपाईँ सुन्दै हुनुहुन्थ्यो? This one. त्यहाँदेखि सर आवाज Okay, automatically mute भयो त उसमा हेर्नुस् है पेज ल। ओके, प्रोडक्सन पोसिबिलिटी फ्रन्टियरको एउटा एक्जाम्पल हामी डिस्कस गर्दैछौँ। सपोज सजिलो कन्सेप्ट छ। अभियसली when we use our resources to produce one commodity, we have to sacrifice the production of another commodity. Why? Because we have limited resources. जस्तै त्यसको एक्जाम्पलको लागि चाहिँ सपोज दुईटा हामीले कमोडिटी गुड्सहरू लियौँ, कम्प्युटर लियौँ र वेट लियौँ है। रिसोर्स के छ भने लेबर छ, मेजर इन आवर्स। सपोज लेबर छ, इकोनोमी हेज 50,000 लेबर आवर। इकोनोमीसँग चाहिँ 50,000 लेबर आवर छ। ओके, यो चाहिँ हाम्रो के भयो त सिचुएसन भयो है। अब हामीलाई दुईटा कमोडिटी प्रोडक्सन गर्नु छ। वान कम्प्युटर प्रोड्युस गर्नलाई we need 100 hours of labor हैन। अनि in order to produce 1 ton of wheat कति छ त हेर्नुस् त 10 hour of labor छ। सो अब अवेलेबल रिसोर्सेस जुन छ त्यसको बेसिसमा हेर्नु त हामी अब if we produce 50,000 computer, if we use our all resources to produce computer, there is no resource for wheat हैन। सो 50,000 भनेको के हो त 500 कम्प्युटर एन्ड 0 वेट। कम्प्युटर चाहिँ 500 भयो, तर अर्को कमोडिटी प्रोडक्सनै भएन। बट when we divide our resources in between both goods, सो हेर्नुहोस् त एउटाको चाहिँ रिसोर्सेस डिक्रिज हुँदैछ, अर्कोको रिसोर्सेस इन्क्रिज गर्यो हामीले, त्यसले के भयो त आउटपुटमा पनि फरक पर्यो हैन। सो 40,000 कम्प्युटर 40,000 labor hour to the computer means 400 computer. So now 10,000 labor hour to the weight, so 1,000 ton. Gradually, when we divide our resources equally, 25,000 to the computer, एउटा कमोडिटीमा 25,000, अर्कोमा 25,000 छ, means what? 250 computer and 2,500 ton of wheat आयो। What does it mean? यसले के तपाईलाई सजेस्ट गरिरहेछ भने मात्रै सजेसन मात्रै गर्न खोजेको, when we use our resources to produce one commodity, we have to sacrifice, we have to we cannot produce another commodity. So resources एउटा कमोडिटीबाट अर्को कमोडिटीमा ट्रान्सफर्म गर्नुभयो भने त्यो कमोडिटीको प्रोडक्सन डिक्रिज हुन्छ।
र जुन अर्को कमोडिटीमा ट्रान्सफर गर्नुभएको हुन्छ त्यसको क्वान्टिटी बढ्छ हैन। सो वी हेभ टु कन्स्ट्यान्टली म्याच यो गर्नु पर्यो है। यसले चाहिँ हामीले एउटा पोसिबल दियो, प्रोडक्सन पोसिबिलिटी दियो। यसलाई हामीले ग्राफमा प्लट गर्यो भने यो पोइन्टहरूलाई चाहिँ ग्राफमा प्लट गरिन्छ, ABCDE अनि एउटा लाइन ड्र गर्यो। दिस लाइन इज आवर प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर। वाट डज इट मिन? यो पोइन्ट भन्दा बियोन्ड दिस पोइन्ट वी क्यान नट प्रोड्युस, है, वी हेभ लिमिटेड रिसोर्सेस। बिलो दिस पोइन्ट वी क्यान प्रोड्युस, बट यो इफिसियन्ट नहुन सक्छ। सो यो लाइनमा के छ त, हामी प्रोडक्सन गर्छौँ। यो लाइनमा कुनै पनि पोइन्टमा प्रोडक्सन गर्न सक्छौँ। अब यी कुन पोइन्टमा गर्ने त? ओके बाई युटिलाइजिङ अल आवर रिसोर्सेस हामी के गर्न सक्छौँ त? प्रोडक्सन चाहिँ गर्न सक्छौँ। विच वान इज बेटर वान? यो ABCD कम्बिनेसनमा कुन चाहिँ बेटर हो? नीड टु नो। सो म्याक्रो इकोनोमिक्स माइक्रो इकोनोमिक्सले तपाईँलाई सजेस्ट गर्छ दिस कम्बिनेसन इज बेटर वान भनेर है। जस्तै यहाँ एउटा एक्टिभ लर्निङमा हामीले राखेको छौँ, त्यही ग्राफमा जुन ग्राफ प्रिभियसली देखाइरहेको थियो हामीले, त्यसमा एउटा पोइन्ट आइडेन्टिफाई गर भन्छ 100 कम्प्युटर एन्ड 3000 टन्स अफ विटको, अनि लेभल इट F। अब यसलाई अनि सोच्छ, वुड इट बी पोसिबल फर द इकोनोमी टु प्रोड्युस दिस कम्बिनेसन अफ 2 गुड्स? वाइ अर वाइ नट? नेक्स्ट, फाइन्ड द पोइन्ट द्याट रिप्रेजेन्ट 300 कम्प्युटर्स एन्ड 3500 टन्स अफ विट, लेभल इट G। would it be possible for the economy to produce this combination of 2 goods? So on the यो बेसिसमा हेरौँ भने हामीले त्यही ग्राफमा अहिले प्लट गर्यो भने 100 कम्प्युटर 3000 टन्स अफ विट, F। Point F requires 40,000 hours of labor. Possible but not efficient. Why? Could get more of either good without sacrificing any of other. So हामी कुनै पनि सेक्रिफाइस नगरिकन माथि जान सक्छौँ है, बिकज अझै छ हामीसँग रिसोर्सेस। अर्को पोइन्ट छ G, 300 कम्प्युटर एन्ड 3500 टन्स अफ विट। हामी प्रोडक्सन गर्न सक्छौँ? सक्दैनौँ, किनभने 65,000 आवर अफ लेबर चाहिन्छ हामीलाई त्यहाँ, बट वी हेभ ओन्ली 50,000 आवर अफ लेबर। नट पोसिबल बिकज इकोनोमी हेज ओन्ली 50,000 आवर। सो यो कम्बिनेसन हामी जीलाई चाहिँ एचिभ गर्न सकेनौँ। F एचिभ गर्न सक्छौँ, बट देयर इज पोसिबिलिटी अफ इन्क्रिज आउटपुट विदाउट सेक्रिफाइसिङ अदर है। हामी इन्क्रिज गर्न सक्छौँ नघटाइकन। 3000 टन अफ विट छ, 100 कम्प्युटरबाट डिक्रिज नगरिकन हामी कम्प्युटरको क्वान्टिटी पनि बढाउन सक्छौँ, विटको क्वान्टिटी पनि बढाउन सक्छौँ। यहाँ के छ, त्यो प्रोडक्सन पोसिबिलिटीमा पोइन्ट A to E possible, efficient, all resources are fully utilized. Point under the PPF, production possibility frontier like F, possible but not efficient, some resources underutilized, workers unemployed हुन सक्छ, फ्याक्ट्रिजहरु आइडल हुन सक्छ, अनि point above PPF like G, not possible. So अब हामीले हाम्रो च्यालेन्जिङ के भयो भने इकोनोमिक्सले के सजेस्ट गर्छ भने त्यो प्रोडक्सन पोसिबिलिटी पोइन्ट आइडेन्टिफाई गर्नु पर्यो, एन्ड देन आफ्टर त्यो पोइन्ट एमङ द पोइन्ट बेस्ट पहिले त प्रोडक्सन पोसिबिलिटी लाइन कर्व जुन छ त्यो कर्व आइडेन्टिफाई गर्नु पर्यो, एन्ड देन आफ्टर प्रोडक्सन पोसिबिलिटी पोइन्ट आइडेन्टिफाई गर्नु पर्यो। इकोनोमिक्सले चाहिँ सजेस्ट गर्छ क्या। हुन त यो अहिले हामी सर्फेस नलेज अफ इकोनोमिक्स लिँदैछौँ, तर जब तपाईँ एडभान्स इकोनोमिक्स पढ्नुहुन्छ, जस्तो अमेरिकन इकोनोमी, अस्ट्रेलियन इकोनोमी, युरोपियन इकोनोमीहरूको मेन अर्निङ गरेकै तिनीहरूले कसरी हो त भन्दाखेरि म्याक्सिमम युटिलाइजेसन अफ रिसोर्सेसको म्याक्स युटिलाइजेसन, एकदम प्रोडक्सन पोसिबिलिटी फ्रन्टियरमा बसेर। हाम्रोतिर चाहिँ रिसोर्सेसहरू के छ त, यो पोइन्ट F जस्तो प्रोडक्सन चाहिँ छ तर नट एफिसियन्ट। त्यसले गर्दा वर्कर्सहरू अनइम्प्लोइड भइरहेको छ, फ्याक्ट्रिजहरू बिजनेसहरू छैन होइन। सो अन्डर युटिलाइजेसन भयो हाम्रो चाहिँ होइन। अब एक्सेसिभ केही कुराहरू छ भने त्यो ओभर युटिलाइजेसन गर्न पनि मिल्दैन, त्यसले गर्दा डिस्ट्रक्सन्सहरू हुनसक्छ। त्यो त्यतातिर त्यो डिस्ट्रक्सनतिर जाँदैनौँ हामी। इकोनोमिकले चाहिँ इफिसियन्ट प्रोडक्सनतिर इकोनोमिक्सले कुरा गर्छ है। सो यसमा मेन रोल आउँछ अपर्च्युनिटी कस्ट। अघि पनि भनेको थियौँ हामीले, एन आइटम इज वाट मस्ट बी गिभन अप टु अब्टेन द्याट आइटम होइन।
So moving along a PPF inverse, shifting resources, labor from the production of one good to other. हामीले PPF मा मुभ गर्यो भने एउटाबाट अर्कोमा लेबर हामी शिफ्ट गरेको देख्छौँ. So society faces a trade off. त्यसलाई भन्छ हामी ट्रेड अफ. Getting more of one good requires sacrificing some of the other. So एउटा हामीले more of one good requires sacrificing some of other. Obviously एउटा more हामीले चाहन्छौँ भने अर्कोलाई सेक्रिफाइस गर्नु पर्यो. The slope of PPF tells you the opportunity cost of one good in terms of other. अब त्यसको स्लोप निकाल्ने हो भने चाहिँ सेक्रिफाइस रेट निक्लिन्छ अनि त्यसलाई नै अपर्च्युनिटी कस्ट भन्दा हुन्छ भन्छ क्या. भन्नु खोजेको के हो भने त्यो स्लोप अफ द लाइन इक्वल्स टु द राइज ओभर द रन. यो त हामीले ट्रिग्नोमेट्रीमा पनि पढेका छौँ हैन, राइज डिभाइड बाइ रन. सो द अमाउन्ट अफ लाइन राइज when you move to right by the one unit. हेर्नुस् है त, यसमा जुन स्लोप निकाल्दैछौँ हामी यसको स्लोप हेरौँ. जस्तै हामी पहिले जब मुभ गर्यौँ त 5000 मा थियौँ अनि 0 मा थियौँ यो पोइन्टमा. अब 100 र 4000 मा आउँदाखेरि के भयो त हेर्नुस् त, अर्को पोइन्टमा कम्प्युटर 100 अनि 0 to 100 चेन्ज 100 आयो. अनि त्यो 100 को लागि कति सेक्रिफाइस गर्नु पर्यो त भन्दाखेरि कम्प्युटर 1000. त्यो 1000 by 100 equals to -10. Minus indicate here there is trade off. तर यहाँ अपर्च्युनिटी कस्ट अफ कम्प्युटर भन्यो भने अपर्च्युनिटी कस्ट अफ one computer is 10 ton of what with पनि निस्क्यो. यो भनेपछि तपाईँ एउटा कम्प्युटरलाई प्रोड्युस गर्नलाई जुन रिसोर्स खर्च गरिदिन्छ त्यसले चाहिँ 10 टन प्रोडक्सन हुन्थ्यो यतातिर. अब कम्पेयर गर्नुस् 10 टनबाट फाइदा हुन्छ कि एउटा कम्प्युटरबाट फाइदा हुन्छ, सेक्रिफाइस गर्ने कि नगर्ने भने सजिलो हुन्छ. अनि तपाईँ एउटा कम्प्युटरको लागि रिसोर्स खर्च गर्दा यता 10 टन सेक्रिफाइस भयो क्या. सो अपर्च्युनिटी कस्ट अफ one computer is 10 ton of wheat भयो. सो ग्रेजुअली here the opportunity cost of a computer is a computer, एउटा कम्प्युटर निकाल्नु पर्यो 10 ton of wheat. ग्रेजुअली यो हामी के गर्यौँ भने स्लोप. सो स्लोप क्याल्कुलेट गर्यो भने स्लोपको फर्मुला त तपाईलाई थाहा छ, y2 minus y1 upon x2 minus x1. अब यो कम्प्युटर x एक्सिसमा छ, सो x2 minus x1 100 minus 0 with y एक्सिसमा छ y2 minus y1. सो यसले के गर्यो स्लोप सजेस्ट गर्यो हैन. स्लोप इज इन आवर केस स्लोप भनेको के रहेछ त अपर्च्युनिटी कस्ट रहेछ. जस्ट अपोजिट गरेको भए के हुन्थ्यो, जस्तै अहिले कम्प्युटरबाट विटमा ट्रान्सफर गरेको भए हैन, जस्तै सुरुमा पोइन्ट चाहिँ 500 लिएर अनि त्यसपछि गरेको भए फेरि त्यही पनि स्लोप आउँथ्यो. अगेन सेक्रिफाइस रेट त अहिले कन्स्ट्यान्ट छ, त यहाँ पनि -10 नै आउँछ. सो -10 मिन्स वाट. अब 10 यसको केसमा के हुन्छ, वेटको केसमा के हुन्छ त अब 1 युनिट सो 1 टन अफ वेटले 1 कम्प्युटर सेक्रिफाइस हुन्छ त हुँदैन. यो 0.1 के हुन्छ त कम्प्युटर सेक्रिफाइस हुन्छ. त यहाँनिर 0.1 भनेर हामी क्याल्कुलेट गर्छौँ त्यसमा चाहिँ. जस्तै यो डायग्राम हेरेर मैले सोधेको क्वेसनको एन्सर चाहिँ दिन सकिन्छ कि सकिँदैन. जस्तै इन विच कन्ट्री द अपर्च्युनिटी कस्ट अफ क्लोथ लोअर. कुनमा लोअर छ, फ्रान्स इङ्ल्यान्ड छ हैन, अनि वाइ एक्सिसमा वाइन छ, एक्स एक्सिसमा क्लोथ छ. अब हामीले डायग्राम हेरेर हामी भन्न सक्छौँ कुन कन्ट्रीमा चाहिँ अपर्च्युनिटी कस्ट लोअर छ, भ्यालु लोअर आउँछ. अब सिम्पली हामी के भन्न सक्छौँ भने राइज ओभर रन हैन. अब हेर्नुहोस् है त, यो मोस्ट प्रोबेबली 100 युनिट अफ क्लोथ प्रोड्युस गर्नलाई या 0 युनिट अफ क्लोथले हामीलाई कति दिइरहेछ त भन्दाखेरि 600 वाइन. तर यहाँ 0 को 200 वाइन छ. त हामी यहाँनिर 1 युनिट अफ यो डायग्राम फ्रान्समा के भन्न सक्छौँ भने 1 युनिट अफ क्लोथको लागि चाहिँ हामी 2 युनिट अफ वाइनको के छ यो युनिट छैन त्यसैले युनिट लेख्यौँ. 2 युनिट अफ वाइन हामीले के गर्छौँ त सेक्रिफाइस गर्छौँ. कसरी थाहा भयो भन्दाखेरि त्यही राइज ओभर रन गर्यौँ हैन.
अब यहाँ राइज ओभर रन त ठ्याक्कै एक्ज्याक्टली भ्यालु निकाल्न त गाह्रो हो नि त। त्यसैले के गरिदिने भने ओरिजिन टु एक्सिस हेर्ने सिधै 0 to 600 यो राइज हो 0 to 300 रन भयो। 600 डिभाइड बाई 300 2 आयो यहाँनिर। यो भ्यालुज पनि हुन्छ नि त एकैचोटि 600 बाट 300 मा फर्स्ट पोइन्ट इज 600 सेकेन्ड पोइन्ट इज 300 ओके यहाँ 2 आयो। यहाँ 2 आउँछ आउँदैन। यहाँ 200 डिभाइड बाई 300 भने चाहिँ यहाँ 0.67 आउँछ। 200 वाइ 200 बिकज 0 to 200 0 जुन छ वाइ एक्सिसमा यहाँ चाहिँ 200 यो राइज भयो अनि डिभाइड बाई रन। रन भनेको 0 to 300 फर्स्ट पोइन्ट इज आवर वाइ एक्सिस पोइन्ट एन्ड सेकेन्ड पोइन्ट इज आवर एक्स एक्सिस पोइन्ट। सो सिम्पली हामी यसलाई के गर्न सक्छौँ यो 200 डिभाइड बाई 300 गर्न सक्छौँ मिन्स 0.67। सो हामी के भन्न सक्छौँ भने द अपर्च्युनिटी कस्ट अफ क्लोथ इज लोअर इन इङ्ल्यान्ड मार्केट। सो यो कन्ट्री इङ्ल्यान्डको कन्ट्रीमा के रहेछ त अपर्च्युनिटी कस्ट लो रहेछ। अब वाइ वी सुड नो द अपर्च्युनिटी कस्ट। वाइ सुड वी नो अपर्च्युनिटी कस्ट के को लागि पढ्दैछौँ त अपर्च्युनिटी किन चाहियो हामीलाई? हामीलाई क्लोथ चाहिएको। अब क्लोथ प्रड्युस गरौँ। किन हामीलाई क्लोथ प्रड्युस गर्दाखेरि त्यो रिसोर्सेस अरूतिर प्रोडक्सन हुन्थ्यो युज हुन्थ्यो त्यो युज गर्न पाएनौँ भन्ने चाहिँ हाम्रो आर्गुमेन्ट हुनसक्छ। तर क्लोथ त एसेन्सियल छ। वाइन भन्दा त क्लोथ अभियसली एसेन्सियल भयो। वाइ सुड वी प्रड्युस वाइन? वाइ सुड नट वी प्रड्युस क्लोथ? क्लोथको कम्पेरिजन वाइनसँग हुन्छ त भन्दा हुँदैन। भने चाहिँ वाइ वी निड टु नो द अपर्च्युनिटी कस्ट हियर भन्ने क्वेसन रेज हुन्छ क्या। अब त्यसको लागि चाहिँ इकोनोमिक्सले के भन्छ भने फ्रान्स र इङ्ल्यान्डलाई थाहा छ यो अपर्च्युनिटी कस्ट भने फ्रान्स पनि क्लोथ इङ्ल्यान्ड पनि क्लोथमा इन्भल्भ नहुने भन्छ क्या। बुझ्नुहोस् ल यहाँ के भन्छ भने तपाईँको अपर्च्युनिटी तपाईँ पनि क्लोथ अनि इङ्ल्यान्ड पनि क्लोथ नहुने। अपर्च्युनिटी कस्ट अफ क्लोथ इज 0.67 युनिट अफ वाइन छ इङ्ल्यान्डमा। सो इङ्ल्यान्डले क्लोथ प्रड्युस गर्दा वाइन सेक्रिफाइस थोरै गर्नुपर्छ। वेयर एज फ्रान्सले 1 युनिट अफ क्लोथको लागि 2 युनिट अफ वाइन के गर्नुपर्छ त सेक्रिफाइस गर्नुपर्छ। त्यसैले इकोनोमिक्सले चाहिँ सजेस्ट के गर्छन् भने फ्रान्सले वाइन प्रड्युस गर्ने इङ्ल्यान्डले क्लोथ प्रड्युस गर्ने अनि के गर्ने त ट्रेड गर्ने बिजनेस गर्ने। दुईटै क्लोथमा गयो भने वाइन प्रोडक्सनै हुँदैन। वाइन मिन्स अहिले तपाईँ अर्को कुनै कमोडिटी राख्नुहोस् न ट्रेड गर्दा के भयो तपाईँ जुन प्रडक्टमा तपाईँ लो अपर्च्युनिटी कस्ट छ त्यो प्रड्युस गर्नुहोस्। अर्को कन्ट्रीको लो अपर्च्युनिटी कस्ट भएको उसले अर्को प्रड्युस गर्छ देन आफ्टर ट्रेड गर्नुहोस्। त्यो गर्नुभयो भने बोथ इकोनोमी के हुन्छ त यो आफ्नो पिपिएफ भन्दा बाहिर आउटपुट के गर्न सक्छ त इन्जोय गर्न सक्छ क्या। पिपिएफ भन्दा बाहिरको जुन चाहिँ एटेनेबल थिएन मसँग भएको रिसोर्सेसको जस्तै जी भन्ने पोइन्ट अघि के थिएन एटेनेबल थिएन नि बिकज लिमिटेड रिसोर्सेस छ। बट मैले अपर्च्युनिटी कस्टलाई कन्सिडरेसनमा राखेर प्रोडक्सन गरेँ भने अभियसली अनि ट्रेड गरेँ भने चाहिँ आई क्यान एचिभ द्याट जी एज वेल। सो मेरो रिसोर्सेसले भन्दा बढी कमोडिटिजहरू के गर्न सक्छु त रियलाइज गर्न सक्छु अर द युटिलाइज गर्न सक्छु बिकज अफ द्याट। त्यसलाई भन्छ हाम्रो कम्पेरेटिभ एडभान्टेज। सो कम्पेरेटिभ एडभान्टेज जेमा छ त्यो प्रोडक्सन द्याट्स वाइ वी निड दिस अपर्च्युनिटी कस्ट। तर तपाईँले यो लेभलसम्म हेर्नु भने पुग्छ हामीले बिकज इट इज नट स्टिप एज फ्रान्स। इङ्ल्यान्डको अपर्च्युनिटी कस्ट थोरै छ भने किनभने स्टिप छ भने होइन यहाँनिर चाहिँ त विथ एडिसनल टु रिसोर्स अर एन इम्प्रुभमेन्ट इन द टेक्नोलोजी द इकोनोमी क्यान प्रड्युस मोर कम्प्युटर। रिसोर्स थपियो केही गरी टेक्नोलोजी एडभान्स भने मोर कम्प्युटर पिपिएफ के हुन्छ त अर्को भन्छ इकोनोमिक ग्रोथ सिफ्ट द पिपिएफ आउटवर्ड। इकोनोमिक ग्रोथ भने आउटवर्डतिर सिफ्ट हुन्छ। हामीले स्ट्रेट लाइन बनाएको छ है तर डोन्ट गेट कन्फ्युज। यो स्ट्रेट लाइन पिपिएफ प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर हुन्छ त भन्दा स्ट्रेट लाइन पनि हुन्छ र यहाँ कप पनि हुन्छ। कप भनेको चाहिँ इज देयर कन्स्ट्यान्ट
shipment of resources from one goods to another goods छ कि छैन त्यो हेर्छौँ. If there is a constant slope, line will be straight, but constant छैन, constant नहुन सक्छ, लाइन अर्कै हुन्छ त्यो. हामी त्यसमा चाहिँ यसको सरी कर्व नेचर चाहिँ हेर्छौँ. So just यहाँ के भन्न खोजेको हो भने we have limited resources. We have to use our resources efficiently so that we can get maximum output. So when we use our resources in order to produce one commodity, we have to sacrifice another commodity. That's why we need to identify our maximum production possibility frontier. And economics will provide you suggestion to produce maximum output and identifying the efficient combination of the two goods. And for the sake of our simplicity, हामीले two goods भन्यौं, तर पछि अलि कम्प्लेक्स इकोनोमिक्समा चाहिँ तपाईले मोर देन टू गुड्स पनि के गर्नुहुन्छ त डिस्कस गर्नुहुन्छ, बिकज इकोनोमीले प्रोड्युस गर्नुपर्ने थुप्रै कुराहरू हुन्छ. नट ओन्ली यो कम्प्युटर विट या हामी वाइन क्लोथको मात्रै होइन, अरू पनि हुन सक्छ. Did you get this? बुझ्दै हुनुहुन्छ? Okay. So म्याक्रो इकोनोमिक्सले चाहिँ यो सजेस्ट गर्छ क्या, यो रमाइलो पनि छ, धेरै क्वेसन सोध्छ हामीलाई प्रोडक्सन पोसिबिलिटीसँग रिलेटेड. बिकज जब हामीसँग लिमिट रिसोर्सेस हुन्छ एन्ड देन आफ्टर प्रब्लम क्रिएट हुन्छ क्या. अनि प्रब्लम मेन इकोनोमीमा प्रब्लम जस्तै नेपाल नेपाल चाहिँ ग्रोथ गर्न सकिरहेको छैन बिकज अफ लिमिटेड रिसोर्सेस अर द लिमिटेड क्यापिटल गुड्स भन्न पनि सक्छौँ हामी. नेचुरल रिसोर्सेस त हामीसँग होला, तर त्यो नेचुरल रिसोर्सेसलाई युज गर्न सक्ने क्यापेबिलिटिज एन्ड द त्यसबाट बेनिफिट लिन सक्ने क्यापिटल्सहरू चाहिँ क्यापिटल इन्डिकेट हियर. इकोनोमिक्समा क्यापिटल भनेको चाहिँ मनीलाई भनेको होइन, क्यापिटल भनेको इक्विपमेन्ट्सहरू प्रोडक्सनमा युज हुने फिक्स एसेट्सहरू छ, त्यसलाई क्यापिटल भन्दैछौँ. अभियसली त्यसको ल्याक छ, द्याट्स वाइ नेपालले चाहिँ रिसोर्सलाई युटिलाइज गर्न सकिरहेको छैन. तर हामीले राम्ररी स्टडी गरेर रिसोर्स युटिलाइजेसन गऱ्यौँ भने चाहिँ we can definitely get the benefit of our resources and obviously economic growth maintain गर्न सक्छौँ. Alright. So आजलाई यति नै गरौँ. Thank you for your participation. I'll send this यो म टेक्स्ट यो स्लाइड जुन सेयर गरेको थिएँ तपाईँलाई म पठाउँछु. यो अब एलएमएस एकचोटि ट्राई गर्छु, त्यहाँ अपलोड गर्ने, त्यहाँ भएन भने चाहिँ म मेल नै गर्छु तपाईँहरूलाई नि. ओके, सेसन म सेसन क्रिएट गर्छु एलएमएसमा. एलएमएसमा सेसनै क्रिएट भइरहेको थिएन, अस्ति पनि प्रब्लम आएको थियो, आज पनि प्रब्लम आयो. यो सेसन क्रिएट भयो भने चाहिँ हामी भोलिको क्लासमा चाहिँ एलएमएसबाटै इन्टर गर्छौँ है त. सर भोलि क्लास हुन्छ कि हुन्न? भोलि के हो रुटिनमा छ? हजुर तीज छ भोलि. तीज हो? भोलि तीज हो. अब खै के गर्छ कलेज? क्यालेन्डर हेर्नुपर्छ, एकचोटि क्यालेन्डर हेरौँ त्यसपछि. सर अझै एउटा क्वेसन हैन, के अहिले यो नेपालको प्रेजेन्ट कन्डिसन छ नि, यो एमसीसी भन्ने के भनेर छ नि हैन सर, त्यसले म्याक्रो इकोनोमिक्समा के लाइक अभियसली इफेक्ट गरिहाल्छ एकदम. तपाईँको क्यापिटल इन्भेस्टमेन्टले जस्तै चाहिँ मनी आउँदैछ, एक्टिभिटिजहरू हुँदैछ. एक्टिभिटिज भनेको चाहिँ नेपालको इकोनोमीमा एक्टिभिटिज हुँदैछ भने त्यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ. इफेक्ट उता जेसुकै भए पनि जस्तै नेपालको रिसोर्सेसहरू युज हुन्छ या हामी त्यसमा चाहिँ भनौँ एक्सप्लोइटेसन गर्छौँ भनौँ न, या कन्स्ट्रक्सन्सको लागि हामी युज गर्छौँ मेटेरियल्सहरू नेपालकै युज हुन्छ. मिन्स नेपालकै सप्लायर्सहरूले काम पाउँछ, या लेबरहरू लिनु पर्यो, या त्यहाँको सेक्युरिटिजहरूको चाहिँ कुराहरू आउन सक्छ होइन, अनि ट्रान्सपोर्टेसन्सहरूको कुरा आउँछ. त्यो सबै त्यो एक्टिभिटिजहरू नेपालभित्र हुन्छ. त्यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ, काम पाउँछ क्या.
सर अनि त्यो त हुन्छ कि तर एमसिसीले आफै चाहिँ नराम्रो इफेक्ट पर्छ नि त नेपालको होल कन्डिसनलाई, त्यो पनि त हेर्नुपर्छ नि फेरि। तपाईँले त्यो अहिले त्यो इस्युज भनेको चाहिँ अलिकति पोलिटिकल इस्युज अर्को भेस्टेड इन्ट्रेस्टहरू बिचमा अर्को छ कि भन्ने हो क्या। त्यो एक्ज्याक्टली जुन प्रोजेक्ट सुरु गर्दै हुनुहुन्छ तपाईँले घर बनाउने डिसिजन लिनुभयो कुनै ठाउँमा भने त्यो घर बनाउने डिसिजनले इकोनोमीलाई फाइदै गर्छ क्या, बुझ्दै हुनुहुन्छ नि। तर तपाईँ त्यो घर चाहिँ भेस्टेड इन्ट्रेस्ट र इन्टेन्सन के छ तपाईँको, त्यो घर चाहिँ तपाईँ भनौँ न इलिगल एक्टिभिटिजको लागि बनाउँदै हुनुहुन्छ। त्यो घरले चाहिँ सराउन्डिङ्सलाई अरू गरी एउटा सेक्युरिटी थ्रेट दिन्छ भन्ने कुरा अलग कुरा हो। त्यो चाहिँ कुन इन्टेन्सनले बनाउँदै हुनुहुन्छ अर्को कुरा हो। तर तपाईँ घर बनाउँदै हुनुहुन्छ भने अभियसली त्यो छेउको जग्गाको भाउ बढ्छ क्या। तपाईँले राम्रो एउटा फर्स्ट क्लास घर बनाइदिनु भयो, एकदम डेकोरेट गरेर एकदम अहिलेको 3D मोडलमा कुनै ठाउँमा गएर घर बनाइदिनु भयो भने त्यसको फर्स्ट इफेक्ट भनेकै तपाईँको नेबरको जग्गाको प्राइस बढ्छ, त्यसमा कुनै डाउट छैन। त्यो बढ्नु राम्रो हो होइन, त्यो घर बनाउँदाखेरिको घरको भेस्टेड इन्ट्रेस्ट के थियो, इन्टरनल तपाईँको इन्ट्रेस्ट के छ, इट्स एनदर थिङ। हामी इकोनोमिकली चाहिँ त्यो इन्ट्रेस्टलाई डिस्कस गर्दै छैनौँ। हामी त्यो घर बनाउँदाखेरि चाहिँ फाइदा छ कि छैन सोसाइटीलाई, सराउन्डिङ्सलाई भन्दा इकोनोमिकली फाइदा छ। इकोनोमिकली किन फाइदा छ त भन्दाखेरि त्यहाँ घर बन्छ भने एक्टिभिटिज बढ्छ भने त्यहाँ प्रपर्टी भ्यालुएसन पनि बढ्छ, रोडहरू पुग्छ, मान्छेहरू अरूले पनि घर बनाउँछन् र कुनै एउटा रिमोट एरिया पनि अर्बनाइजेसन हुन्छ, त्यहाँ चाहिँ डेभलप हुन्छ, त्यसको भन्न सक्छौँ हामी। त्यो चाहिँ फर स्योर। तर तपाईँको इन्टरनल इन्टेन्सन के थियो घर बनाउनुको कारण चाहिँ, अनि तपाईँ भेस्टेड इन्ट्रेस्ट भन्छ क्या, त्यसको हाइड त्यो हिडन इन्ट्रेस्टहरू तपाईँको अर्कै छ। तपाईँ अर्कै कारणले घर बनाउँदै हुनुहुन्छ, तपाईँको इकोनोमिक बेनिफिटको लागि होइन। जस्तै अमेरिकाको एमसिसीको जो स्पाई हुन्छ, चाइनाको थ्रेटलाई कम गर्नलाई एमसिसी आउन लागेको। एमसिसीमा चाहिँ अमेरिकन आर्मीहरू पनि आउँछ र तिनीहरूले अलिकति डिस्ट्रक्सन्स गर्छ। त्यो भन्नु चाहिँ त्यो तिनीहरूको भेस्टेड इन्टरनल इन्ट्रेस्टको कुरा हो, त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो है। त्यो पोलिटिसियनहरूले गर्छ त्यो कुरा। तर तपाईँको हाम्रो चाहिँ क्वेसन के हो भने एमसिसी आयो भने, एमसिसी भनेको एउटा प्रोजेक्ट हो, प्रोजेक्ट आयो भने इकोनोमीलाई फाइदा हुन्छ भन्दा हुन्छ, डेफिनेटली हुन्छ। किन हुन्छ त भन्दाखेरि त्यो डेभलपमेन्ट एक्टिभिटिज हो, डेभलपमेन्ट एक्टिभिटिजले फाइदा हुन्छ। तर तपाईँले भने जस्तो त्यसको अरू पोलिटिकल अरू हिडन इन्ट्रेस्टहरू, कुनै कन्ट्रीले तपाईँलाई पैसा दिन्छ भने तपाईँको सँग लोन लिएर बिजनेस गर्नुहुन्छ भनेर सोद्धा गर्नु भने फाइदा हुन्छ भन्दा हुन्छ नि। अब बिजनेसै बिगार्नु भयो, अब लोन चाहिँ तपाईँलाई अर्कै रिजनले त्यसले दिएको हो, त्यसको लोन दिनुको कारण चाहिँ इन्टरनल इस्युजहरू अर्कै छ भनेर त्यसको लागि त रेक्टिफाइड गर्ने बडिजहरू छ नि त। तर तपाईँले सिधा मैले चाहिँ मतलब भनौँ न उसलाई चाहिँ बाबु तिमीले लोन लिएर बिजनेस गर्दैनौ भन्दा गर्छु भन्छ नि उसले। अब लोनको कन्सिक्वेन्सेसहरू अर्को पनि छ। जोसँग लोन लिइरहेको छ त्यसको अर्को इन्ट्रेस्ट पनि होला फेरि के, यसलाई लोन दिउँ, यसले बिजनेस सुरु गर्छ, यसले लोन रिपेमेन्ट गर्न सक्दैन, अनि यसको बिजनेस चाहिँ म टेक ओभर गर्छु भन्ने इन्ट्रेस्ट होला। चाइनालाई एलिगेसन लाग्छ क्या प्रायः जसो, चाइनाले कुनै कन्ट्रीलाई लोन दिन्छ अनि लोन रिपेमेन्ट गर्न सक्दैन, अनि चाइनाले चाहिँ त्यो कन्ट्रीको रिसोर्सेसहरू चाहिँ आफ्नो अन्डरमा ल्याउँछ भन्ने चाइनालाई एलिगेसन लाउँछन् कि होला, कुनै ठाउँमा प्रुफ पनि भएको होला त्यो। तर इट डजन्ट मिन तपाईँले युटिलाइज गर्नु। उसले मसँग लोन लियो, मैले लोन दिने रिजन चाहिँ उसले लोन दिउँ, लोन अमाउन्ट धेरै हुन्छ, बिजनेस भएन भने यसले सबै इस्टाब्लिस गर्छ अनि यसको बिजनेस चाहिँ म टेक ओभर गर्छु भन्ने इन्ट्रेस्टले दिएको हो कि होइन उसलाई थाहा नै हुँदैन। उसले त किन लियो त लोन मसँग भन्दाखेरि बिजनेस गर्छु अनि त्यहाँबाट प्रफिट गर्छु, त्यो त राम्रो आइडिया थियो। अब मेरो भेस्टेड इन्ट्रेस्ट के हो भन्ने कुरा आइडेन्टिफाई गर्नतिर लाग्छ भने हो, त्यो इज एनदर थिङ। तर स्ट्रेट फरवर्डली हामीलाई कुनै प्रोजेक्ट आउँछ, बिजनेस आउँछ,
जस्तै जस्तै त्यति पैसा त हामी पनि खर्च गर्न सक्छौँ, हामी पनि बनाउन सक्छौँ त्यो प्रोजेक्ट भन्ने हो भने खै अहिलेसम्म किन नबनाएको त होइन। अनि त्यो नेपालीले बनाएको प्रोजेक्टहरू तपाईँ मेलम्ची 2050 को प्रोजेक्ट हो, 2050 को, आज 2078 भयो, 28 वर्ष भयो पानी आएको छैन। एउटा खानेपानी 2050 मा हामीलाई खाने यो ड्रिङ्किङ वाटरको सर्टेज छ है भनेर प्रोजेक्ट सुरु गरेपछि 28 इयर्स पछि कतिको सर्टेज भयो होला अझै। तर पनि त्यो 2050 को प्रोजेक्ट नेपालीले सुरु गरेको प्रोजेक्ट कम्प्लिसन भएको छैन। कमसेकम विदेशी आएर प्रोजेक्ट गर्दाखेरि त्यसको अरू नहेर्ने हो भने प्रोजेक्ट कम्प्लिसन गर्दै उनीहरूले प्रोजेक्ट कम्प्लिट गर्छ सक्छ त्यो प्रोजेक्ट उसले सुरु गरिसकेपछि कम्प्लिट त्यस्तै प्रोजेक्टहरू सक्छ भनेपछि उनीहरूको अब स्किल या उनीहरूको टेक्नोलोजी हामीलाई थाहा छ, त्यो चाहिँ एडभान्स छ। राम्रो एउटा वर्ल्ड क्लासको उनीहरूले प्रोजेक्ट बनाइदिन्छ, त्यसमा पनि डाउट भएन। उनीहरूको त्यो इफिसियन्सीमा डाउटै भएन हामीलाई अहिले। तर अब त्यसको अरू कन्सिक्वेन्सेसहरूसित हामीले अहिले त्यसलाई कन्सिडरेसनमा राख्ने हो भने इट्स अनदर थिङ। तर एउटा कुरा चाहिँ के हो भने जस्तै तपाईँको एमसिसीले धेरै डिस्टर्ब गरे पनि म एज अ पर्सन मलाई सोध्नुहुन्छ भने म पनि एमसिसीको फेभरमा हो। एमसिसीको फेभरमा किन हो भने त्यो एमसिसीले जे गर्छ भन्दैछ नि, एमसिसीले कन्सिक्वेन्सेस यस्तो हुन्छ भन्दैछ नि, त्यो एकचोटि हुनुपर्छ क्या नेपालीलाई। एकदम कम्फर्ट जोनमा बस्छ क्या नेपाल। कहिले पनि कसैले रुल गरेन, नेसनालिटी के हो भन्ने कुरा नेपालीले थाहै पाएन। होइन आफ्नो कन्ट्री चाहिँ आफै बनाउनु पर्दो रहेछ, अरूलाई प्ले गर्ने मौका दिउँ भने चाहिँ हामीलाई रुल गर्ने रहेछन्, अरूले हेप्ने रहेछन्, हाम्रो एक्सप्लोइटेसन गर्ने रहेछन् भन्ने कुरा रियलाइजै गर्न पाएको छैन क्या नेपालीले। अनि रिल्याक्स मोडमा छन्, नकिने डेभलपमेन्ट एक्टिभिटिज गर्नु पर्यो, रिसोर्सेसहरू डिस्ट्रक्सन भइरहेछ, पोलिटिसियनहरू पनि रेस्पोन्सिबल नै छैनन् होइन। खालि त्यत्रो कोभिडको बेलामा पनि उनीहरूलाई कुर्सी बचाउनलाई गर्नलाई मात्रै लागे। भ्याक्सिनेसन्सको प्रोग्रामहरू हेर्नुहोस्, होइन मेरो कन्ट्री हो मैले गर्नुपर्छ, मैले मिस गरेँ भने अरूले मलाई रुल गर्छ, अरूहरूले प्ले गर्छन्, दिनु हुँदैन। अफगानिस्तान हेर्नुहोस् न अहिले त्यो कन्ट्रीलाई आफूले कन्ट्रोल गर्न नसक्दाखेरि भनेपछि त्यसबाट लेसन लिनु पर्यो नि, कि लेसन लिनु पर्यो कि पढेर सिकिन्छ कि पढेर सिकिन्छ। नेपालीले पढेर त सिकेन, कम्फर्ट जोनमा एकदम जुन रिसोर्सेसहरू त युटिलाइजेसन गर्न सकेन। 80,000 मेगावाट इलेक्ट्रिसिटी प्रोडक्सन, 83,000 मेगावाट प्रोडक्सन गर्न सक्ने क्यापेबिलिटी भएको नेपालमा लोड सेडिङ छ, 1200 मात्रै प्रोडक्सन छ। के गरेको होला भन्नुहोस् त? जबकि प्रोडक्सन गर्न सक्छ, रिसोर्सले आफ्नै पैसाले पनि सक्छ, गर्नु पर्यो नि। बाटोहरू रोडहरू बनाउन पानी झमझम परिरहेको हुन्छ अनि रोड बनाइरहेको हुन्छ, त्यो के एक्टिभिटिज हो भन्दाखेरि कमिसन एक्टिभिटिज हो। यसमै घुमिरहेछन् क्या नेपालीहरू। एउटाले आएर जब भन्दा हो पाउँदैन है घरतिर थाक छैन भनेपछि भनिदियोस् न। अनि टाउकोमा हात राख्छ नि त। ओहो, जब हामीसँग अपर्च्युनिटी थियो देशलाई डेभलप त गरेनौँ, देश डेभलप गरेन भने त के हुने रहेछ त? अरूले रुल गर्ने रहेछ, विकनेसेस आइडेन्टिफाई गरेर। एकचोटि अटोक्र्याट जस्तो रुलर आउनुपर्छ भन्ने लजिक थियो, आउनुपर्छ। हिटलर जस्तो एउटा मान्छे आउनुपर्छ क्या नेपालमा एकचोटि। अनि जब त्यसबाट कोपअप हुन्छ नि होइन, जब त्यसबाट निस्किन्छ बाहिर अनि थाहा हुन्छ भनेको यो रहेछ, है गर्न दिनु नहुने रहेछ। मेरो आफ्नो दिस इज माई इन्टायरली मेरो आफ्नो पर्सनल भ्यू हो, तपाईँलाई त्यो मोटिभेट गर्न खोजेको पनि होइन। र तपाईँ पनि त्यही सोच्नुहोस् भन्न खोजेको होइन, तपाईँ आफ्नो भ्यू राख्न सक्नुहुन्छ है प्लिज। ओके ओके, आजलाई यहीँ ऱ्यापअप गरौँ त।
हुन्छ, हस्, थ्याङ्क यू फर यर पार्टी।